टाढाको टिम हुनुहुन्छ है, सुरेश दा, जोसेन भाइ, अनिश भाइ, सुदीप, सन्तवीर दा, राजेश, हाम्रो आदित्य भाइ, प्रयास भाइ गोलकिपर, दिपेन्द्र भाइ र उहाँहरूको चाहिँ हाम्रो दिपज्योति सँगसँग परेको छ है आजको फाइनल टुर्नामेन्ट। यसरी नै रहेको छ यहाँ सङ्गत दा, हाम्रो राम्रो दा गोलकिपर हुनुहुन्छ है, उमेश दा, रमेश दादा, पवन राई हुनुहुन्छ, ओमराज दा हुनुहुन्छ, ओमकार हुनुहुन्छ है, रमैले, प्रतीक भाइ, साहिल भाइ र उहाँहरूको आज फाइनल टुर्नामेन्ट चाहिँ डाँडागाउँ माझ भइरहेको छ है, नयाँ समाज माझ भइरहेको छ। अम्पायर हुनुहुन्छ है धोत्रेबाट, मेरो साथीको बाबा हुनुहुन्छ अनिल राईज्यू है, आनन्द दादा र मेरो साथी हुनुहुन्छ यहाँ सागरमेन, सागर है, लाइसमेन तामाङको छोरीले पनि तपाईँहरूलाई भ्लगिङ गर्दैछ है युट्युबको लागि। उहाँ पनि यही नै हुनुहुन्छ, देख्नु भइरहेको छ होला तपाईँले। गर्नु भिडियोहरू ल्या गोल भयो है, गोल अम्मै यति बेला जानु पर्दैन त छोप्नु। उम्किसकेको थियो नि, ल्या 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 ऊ पाएँ है। अब्बा यार फुस्केको थियो त, फुस्केको थियो त, बल जानु पर्थ्यो नि त्यति बेला। अम्मा रोकेर रोकेर त्यो निलो त 7 जना डिफेन्स खेल्यो त्यो यो जाने जाने बोट हामीले त भिडियो बनाइयो भने त जित्छ हौ होइन न, हामीले जित्ने यहाँ जित्ने होइन नि यो होइन यो खेल्ने खेल्ने गन्छ अम्बो हो हेर अब्बा कालेलाई रे ठरै पारेन, साह्रै पारेन त्यसलाई। अम्बो दामी दामी गुड हेड गुड हेड ल्या ल्या ऊ अरे ए लागेन त्यसको बस यति बस बस क्रस बस क्रस बस भन्छ अनि साथी हेर्ने है मेन पकड़ा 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 यसले पनि गोल नहाल्नु पेनल्टीमा उडायो भाइले ल अब
एउटा त्यो सेतो बोलो पच्चन काटेर हान्ने पच्चन काट्ने हाल्छ नि हौ गोल 200 रामुलाई 200 सेट पायो भने उडायो हो उड्यो गोल मिस्टेक नो मिस्टेक बस यसरी नै उहाँलाई सुस्वास्थ्य अनि दीर्घायुको कामना साथै यसरी नै भविष्यको खेलाडीमा पनि अझै राम्रो खेलेर जाओस् भन्ने हामी आयोजक कमिटी हजुरलाई धेरै धेरै शुभकामना व्यक्त गर्दछौँ र यस ट्रफीलाई वितरणको निमित्त श्रीमती बुद्ध डोल्मा यमज्यूलाई अघि आइदिने हामी अनुरोध गर्दछौँ उचाल न है भाइ धन्यवाद उहाँलाई यसरी नै देखा त हेरौँ हेरौँ हाइस्ट स्कोरर क्यामेरामा देखा नि प्रथम म्याचदेखि आजसम्म हुनुहुन्छ आदित्य तामाङ उहाँलाई अघि आइदिने हामी अनुरोध गर्दछौँ अघि आइदिने हामी अनुरोध गर्दछौँ किनकि हामीले यस खेल स्वर्गीय श्रीमती मनमती गुरुङ अनि श्रीमती रिमा तामाङ गुरुङज्यूको नाममा हामीले आयोजन गरेका थियौँ र सो आज खेला समाप्त भयो र उहाँहरूलाई पनि हामीले धेरै धेरै श्रद्धाञ्जली गर्दै र विजेता टिमका जति पनि हुनुहुन्छ क्याप्टेन अगाडि आइदिने हामी अनुरोध गर्दछौँ Very good, team Javi Samaj Chennai. Very good, team Javi Samaj Chennai. Volleyball. यता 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 हेर है